तपस्वी रामबहादुर बमजनको बोधी श्रवण धर्म संघले भन्यो आश्रमबाट कोही पनि बेपत्ता भएको छैन महिनौ दिन पनि बस्नु भयो होला आउनु भयो होला तर त्यहाँ बेपत्ता पारेको छैन बेपत्ता पार्नु पर्ने कारण पनि छैन हाम्रो उद्देश्य पनि होइन हाम्रो नीति पनि होइन धर्मगुरु बमजनमाथि लागेको आरोपको निष्पक्ष र न्यायिक छानबिनको माग निष्पक्ष छानबिन हुँदै होला गर्नु होला र यसमा हामी सबैले सहयोग गर्छौँ तर कुरो के भनेदेखि तर यसमा चाहिँ नि हरायो भन्दैमा त एउटा पवित्र महान गुरुलाई चाहिँ आरोप लगाउनु चाहिँ गलत हो भन्न खोजेकोमा त्यो बमजनमाथिको प्रहार बौद्ध धर्ममाथिको प्रहार भएको दावी यो बोधिसम्म धर्मसँग पुरा यसले घोषणा गर्दछ खण्डन गर्दछ यो मिथ्या छ यो सत्यबाट हजार माइल टाढा छ यो कनीकुन्ती निकालेको एउटा कथा छ छ वर्ष लामो तपस्यापछि महासम्बोधि गुरुको रूपमा बमजन प्रकट भएको उल्लेख गर्दै बमजन माथि कपोल कल्पित आरोप लगाएको देखिए जगत प्राणीको उद्धार कल्याणको निमित्त मनुष्य मात्रको लागि होइन समस्त प्राणीको निमित्त प्राणीको लागि मात्रै होइन वनस्पतिको निमित्त गुरु अवतरण हुनुभएको छ त्यो ज्ञान लिएर जुन ज्ञान दिँदै हुनुहुन्छ ब्रह्माण्डको परिवर्तनको लागि त्यस्तो ज्ञानी गुरुबाट के सम्भव छ बोधि श्रवण धर्म संघले आफ्ना गुरु रामबहादुर बमजनमाथि लगाइएका आरोपहरू निराधार भ्रामक र कपोल कल्पित रहेको स्पष्ट पारेको छ उहाँले ज्ञानको खानी हुनुहुन्छ उहाँसँग ठुलो सम्पत्ति छ ठुलो धनराशि छ उहाँसँग संसारै मान्न सक्नुहुन्छ यो 7 अरब 40 करोड मान्छेले बोक्नै नसक्ने सम्पत्ति उहाँसँग छ त्यो सम्पत्ति के भन्दाखेरि ज्ञान पानी बनेर आश्रममा आएका केही मानिसहरू बेपत्ता भएको भन्दै आफ्नो गुरु बमजनमाथि कपोल कल्पित आरोप लगाएको र पक्राउ गरिएको जिकिर बोधि श्रवण धर्म संघको छ 2062 साल जेठ 2 गतेदेखि 2068 साल जेठ 2 गतेसम्म 6 वर्षसम्म अत्यन्तै कठोर महान त्याग र तपस्या गर्नुभएका सर्वज्ञ महासम्बोधि धर्म संघको उपर र निरन्तर योजनाबद्ध ढङ्गले नियोजित ढङ्गबाट एउटा घिउ छाप्ने काम र उहाँको पवित्रतामा दाग लगाउने काम भइरहेको छ आश्रममा रहेकाहरू बेपत्ता पारिएको र बलात्कार यौन हिंसाका विभिन्न आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई अदालतले थुनामा पठाउन आदेश दिइसकिएको छ बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णु प्रसाद रेग्मीले यो आदेश दिएका हुन् बमजनले आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको लगायतका विभिन्न आरोपमा जाहेरी परेको थियो बलात्कार पछि 2075 आनीले आश्रम छाडेर बमजन विरुद्ध प्रहरीमा औजुरी दिएकी थिइन् भक्तहरू अथवा अनुयायीहरू अथवा श्रद्धालुहरू बेपत्ता पारिएको छ भन्ने कथा गढोचरी कनी कुचिकन होइन ल्याएको छ र त्यसरी के भन्दाखेरि बारम्बार आइरहनुमा अत्यन्त रहस्यमय उद्देश्य लुकेको जस्तो हामीलाई लाग्छ बेपत्ता हुनु राम्रो चिज होइन कुनै पनि नागरिक बेपत्ता हुन्छ भने राज्यको हामी नागरिक समाजको दायित्व हुन्छ त्यो खोजबिन गर्ने र इन्साफ खोज्नेलाई इन्साफ दिने तर अब यहाँ बारम्बार धर्म र धर्म धर्मगुरुलाई केन्द्रबिन्दु बनाएर जुन ढङ्गले प्रहार गरिएको छ नियोजित ढङ्गले यसमा गम्भीर षड्यन्त्र गन्धको आभास आउँछ 2076 माघमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजन बारे अनुसन्धान थालेको थियो तपस्वी रामबहादुर बमजन पुष 24 गते काठमाडौँको बुढानीलकण्ठ हात्ती गौडाबाट पक्राउ परेका हुन् राम्रो धर्म संस्कृति मन नपराउने नेपालीको एकता नचाहने नेपालीमा शान्ति र समृद्धि नचाहने र नेपालको धर्म संस्कृति मासेर एउटा अराजकता फैलाएर धार्मिक र साम्प्रदायिक दङ्ग मचाएर नेपाललाई असफल बनाउने जुन दुष्प्राय फैलिरहेको छ विगतमा पनि र वर्तमानमा पनि त्यसैको एउटा अङ्गको रूपमा निरन्तर प्रायोजित ढङ्गले ल्याएको छ यदि बेपत्ता भएको थियो भने छ भने तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालयमा हुजुर गर्नु पर्थ्यो तत्कालीन अवस्थामा त्यहाँ त केही स्थानीय प्रहरी चौकीहरूमा हुजुर गर्नु पर्थ्यो जनप्रतिनिधिहरू छ अनेक पार्टीको चाहिँ के भनेदेखि पार्टी कार्यकर्ताहरू छ उहाँहरूले त्यति बेला चियो चर्चो चासो गरेन हाम्रो सर्वज्ञ महासम्बोधि धर्मसङ्घप्रति
शंका छ गुरुले विपत्ता पारेको जस्तो लाग्छ गुरुको चाहिँ सेन्टरमा तपाईको मान्छे हराएको जस्तो लाग्छ भन्दाखेरि आवाज जावत गर्दै थियो र यसरी के भन्दि के गुरुको के सेन्टरमा गएको हामीलाई थाहा छ तर फर्केर आएन र हामीले खोजी पाउँ भन्दै भनेको छ र गुरुले हामीले आक्षेप लगाएको छैन गुरुमाथि शंका छैन गुरुमाथि हाम्रो शंका छ त्यो त स्वाभाविक हो त्यो त स्वाभाविक हो तर यहाँ केही प्रिन्ट मिडियामा चाहिँ पीडितहरूले नै उजुर गरिसकेको छ प्रहरीमा नाम कृतिहरूले नै के भन्ने रामबहादुर बमजनको विरुद्धमा उजुर गरेको छ प्रहरीले छानबिन गरेन प्रहरीले ढिलासुती गर्यो र बमजन लाई संरक्षण गर्यो भन्ने खालको त्यस्तो ढङ्गको चाहिँ पनि कुटी एउटा कथा बनाएर त्यहाँका भक्तसँग त्यहाँका सर्वसाधारणले तपाईँहरू सोध्नु सक्नुहुन्छ र त्यहाँ कुनै त्यस्तो खालको चाहिँ आश्रम छैन जो कि बन्द कोठा खुल्ला छ र गुरु अत्यन्तै के भन्छ किन गुरु जहाँ बस्नु भएको छ जुन कुठीमा त्यो कुठीको वरिपरि गुरुको चेलाहरू हुनुहुन्छ त्यस पछाडि दोस्रो लाइनमा पनि चेलाहरू हुनुहुन्छ तेस्रो लाइनमा पनि गुरुको चेलाहरू हुनुहुन्छ चौथो लाइनमा मात्रै हामी भक्तसँगहरू छौँ भने त्यस्तो खालको कडा चाहिँ बन्दोबस्तीमा रहेको प्रबन्ध मिलाएर राखेको ठाउँमा गुरु र गुरुआमा सधैँ सँग गुरु र गुरुआमा सँगै हुनुहुन्छ गुरुको चाहिँ के भनेदेखि बाल गुरु पनि सँगै हुनुहुन्छ त्यस्तो ठाउँमा अनि के भनेदेखि भरत पार गरिरहन्छ जुन धर्मको नियम र सिलमा के छ भन्दाखेरि जसले चेलीको रूप मतलब के भनेदेखि चेलीको रूपमा छ अथवा शिक्षकको रूपमा छ र त्यसरी नै गुरुमार्ग गुरुहरू बस्ने अलग छ र गुरुमार्ग गुरु र गुरुमार्ग आनीहरूको बिचमा भेदघाट पनि हुँदैन र गुरुले सधैँ दर्शन पनि दिनुहुन्न कहिले काहीँ दर्शन दिनुहुन्छ गुरुले ज्ञान दिँदाखेरि अन्य चेला चेलीहरूलाई प्रशिक्षण दिनु पऱ्यो भने गुरुको त्यो समीप बसेको चेलाहरूद्वारा मात्रै दिनुहुन्छ गुरुले प्रत्यक्ष दिनुहुन्न अब यो बेपत्ता मैले भन्ने प्रश्न पारिसकेँ बेपत्ता गर्ने संस्था होइन बेपत्ता हामीले गरेको छैन र गुरुसँग यो सरोकार पनि छैन धर्मसँग सरोकार छैन गुरुको त्यहाँनिर तपस्या स्थलमा अथवा त्यहाँनिर त्यो आश्रम भन्नुहोस् तपाईँ त्यसलाई सेन्टर भन्नुहोस् लाखौँ भक्त र सङ्घहरू आउने जाने गरिरहन्छ त्यहाँ सयौँको सङ्ख्यामा मान्छे बसिराखेकै हुन्छ स्वयंसेवकको रूपमा आउने काम गर्ने जाने अब यो क्रममा उहाँहरू पनि स्वयंसेवकको रूपमा आउनुभयो होला भक्तको रूपमा आउनुभयो होला स्वयंसेवक भएर महिनौ दिन पनि बस्नुभयो होला आउनुभयो होला तर त्यहाँ बेपत्ता पारेको छैन बेपत्ता पार्नुपर्ने कारण पनि छैन हाम्रो उद्देश्य पनि होइन हाम्रो नीति पनि होइन जगत प्राणीको उद्धार र कल्याणको निमित्त मनुष्य मात्रको लागि होइन समस्त प्राणीको निमित्त प्राणीको लागि मात्रै होइन वनस्पतिको निमित्त गुरु अवतरण हुनुभएको छ त्यो ज्ञान लिएर जुन ज्ञान दिँदै हुनुहुन्छ ब्रह्माण्डको परिवर्तनको लागि त्यस्तो ज्ञानी गुरुबाट के सम्भव छ तपाईँहरू आफै तपाईँको आत्मालाई सोध्नुहोस् प्रश्न हुन्छ तर यो आरोप जुन आएको छ यो हामीले खारिज गरिसकेको छौँ यो बोलीसँग धर्मसँग पुरा यसले घोषणा गर्दछ खण्डन गर्दछ यो मिथ्या छ यो सत्यबाट हजार माइल टाढा छ यो कनी कुन्ती निकालेको एउटा कथा छ यो कथामा कुनै सत्यता छैन मान्छे हराएकोमा बेपत्ता भएकोमा हामी पनि दुःखी छौँ संवेदनशील छौँ हामी सहयोगीको सहयोगी भूमिका गर्न तयार छौँ हाम्रो बोलीसँग धर्मसँग तर यो जहाँसम्म यो के भन्ने खोजबिन गरेर बाहिर ल्याउने कुरा त सरकारको हो सरकार छ हाम्रो अभिभावक सरकार हो कानुन छ संविधान छ सबै कुरा छ र त्यो निष्पक्ष छानबिन हुँदै होला गर्नु होला र यसमा हामी सबैले सहयोग गर्छौँ तर कुरो के भनेदेखि तर यसमा चाहिँ नि हरायो भन्दैमा त एउटा पवित्र महान गुरुलाई चाहिँ आरोप लगाउनु चाहिँ गलत हो भन्न खोजेको मात्रै हो यस्तो छ यसमा आनी बन्ने मान्छेको लागि भने जो आनी बन्दछ जो गुरुमार्ग गुरु गुरुमार्ग गुरु र गुरुमार्ग आनी उहाँहरूलाई चाहिँ हाम्रो एउटा प्रक्रिया छ संस्थागत प्रक्रिया
फारम भरिन्छ अभिभावकको सुनिश्चित सहमति लिइन्छ र धर्मशील पालना गरेर ज्ञान दियो भने कोही अब 3 वर्ष बस्छ 9 वर्ष बस्ला जीवनभरि बस्ला तर अब जसले धर्मशील पालन गर्न सक्दैन यो धर्मको नियम अनुसार चल्न सक्दैन त्यस्तोहरू फेरि बाहिरिन्छ बाहिरिँदाखेरि पनि प्रक्रिया त्यही हो अभिभावकलाई बोलाएर फेरि सम्झौता गरेर तपाईको छोरा छोरी यहाँ यो सेन्टरमा थियो अब त्यो चाहिँ के भनेदेखि तपाईहरुको जिम्मा आजदेखि हामीसँग छैन भनेर पठाउँछु तर यो कुनै रेकर्ड नभएको अहिले बेपत्ता भएको जुन मान्छेहरुको नाम आएको छ हाम्रो संस्थामा कुनै रेकर्ड छैन त्यस्तो प्रवेश भएको पनि छैन गएको पनि छैन गएको भए त उहाँहरुसँग एक पत्ति हुनुपर्ने हैन इजना ठीक छ हामीले त प्रमाण मेसे मेट्यो भन्ने प्रश्न पनि आउन सक्छ त्यो शंका पनि उब्जिन सक्छ तर उहाँहरुको सम्बन्धित पक्षहरुसँग त हुन्छ नि त्यसले यो यसमा कुनै सत्यता छैन त गुरुलाई माथि गुरु र धर्ममाथि आरो लगाउनु मात्रै हामीले खण्डन गरेको बेपत्ता भएको खोजिनु पर्छ पाउनु पर्छ इन्साफ जलाई अन्याय भएको छ न्याय पाउनु पर्छ जसको मान्छे बेपत्ता भएको छ खोजिनु हुनु पर्छ निष्पक्ष ढंगले त्यो पुरा गरे ढंगले हो यो चाहिँ के भन्छ बुद्धले 6 वर्ष तपस्या गरेर बुद्धले पत्ता लगाएको पञ्चतत्व पञ्चभूत पञ्चतत्व नाशवान छ अब आत्मा छैन शून्य शून्यवाद उहाँ अब अहिले सर्वज्ञ महासम्बन्धी धर्मसंघ गुरुले के भन्नुहुन्छ भने आत्मा परमात्मा अनात्मा छ आत्मा र परमात्माको रूप सेतुको रूपमा धर्म हुन्छ आत्मा छैन भने धर्मको आवश्यकता छैन आत्मा अजर अमर अविनाशी छ र यो पञ्चतत्वले बनेको शरीर नाशवान छ र यो त्यसैले भित्र जो शरीर मानिसको शरीर भित्र रहेको कस्तो कलरको चाहिँ नि आत्मा र ज्योति छ भन्दाखेरि गुरुले भन्नुहुन्छ यो नीलो हरियो र पहेँलो कलरको छ मनुष्य जत्रो छ त्यत्रो आत्मा छ जुन दिन त्यो आत्मा बाहिरिएर जान्छ त्यो दिन मरेको भन्नुहुन्छ तर गुरुहरूले मरेको भन्दैन तर रूप परिवर्तन हो अर्को चाहिँ घरमा सरेको भन्नुहुन्छ त्यसले गर्दाखेरि आत्मा परमात्मा अनात्माको दर्शनको प्रतिपादक उहाँ बोधि मार्ग दर्शन भनेको भगवान् भगवान् मार्ग हो योभन्दा माथिको उच्च मार्ग छैन मैत्री धर्म भनेको सम्पूर्ण अहिलेसम्म जगतमा भएको धर्मलाई ससीम गरेर एउटै मैत्री धर्म बनाउने योग्यताको नाम नै मैत्री धर्म हो त्यसो भएको हुनाले यो एकदम नयाँ छ पृथक छ यो अत्यन्तै वैज्ञानिक छ यसमा चाहिँ कुनै अन्धविश्वासको स्थान छैन गुरुले बारम्बार भन्नुहुन्छ गुरुले त धर्म र ज्ञान दिन्छ गुरुले दिएको ज्ञान र धर्म सत्य छ छैन भने जाँच्ने परीक्षा गर्ने परीक्षण गर्ने काम मनुष्यको हो गुरुले मार्ग दिन्छ मार्गमा हिँड्ने नहिँड्ने स्वयं मनुष्यको कुरा हो कर्मको फल निश्चित हुन्छ त्यो गुरुहरूले पनि काटमा गर्नु काटछाट गर्नु मिल्दैन त्यसैले कर्म राम्रो गर्नु कर्म राम्रो गर्नु नै धर्म हो कर्म राम्रो भनेको सम्पूर्ण प्राणीसँग मिलेर बस्नु वनस्पतिसँग पनि सन्तुलित व्यवहार गर्नु प्रकृतिसँग पनि सन्तुलित व्यवहार गर्नु र सबैले जति बाँच्ने अधिकार लिएर आएको छ सृष्टिकर्ताको सृष्टिकर्ताबाट त्यो बाँच्नु पाउनुपर्छ काटमार हत्या हिंसा गर्नु हुँदैन झुटा बोल्नु हुँदैन भने तपाईँलाई सर म 11 चाहिँ सिधै यहाँ बताउँछु 1 मिनटभित्रमा सुन्नुहुन्छ नाम रूप वर्ण लिङ्ग वर्ग भेद आस्था समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव नगर्नु 3 असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु 4 भेदभाव र मध्ये जस्तो सीमाङ्कन गर्ने दर्शन वा बाटो नत्याग्नु र सत्य मार्ग अप्नाउनु 5 जीवन रहन्जेल सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरु तत्त्वको समागममा सदा समाधिमा लिन रहनु र आफूले प्राप्त नगरेको तत्त्वलाई शब्द जालको व्याख्याले सिद्ध गर्नु नखोज्नु 6 आफू भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु प्राणी हत्या हिंसा जस्तो दानवी आचरण त्यागी सम्यक भोजन सेवन गर्नु 8 राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति संकीर्ण सोच नराख्नु 9
सत्य मार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु दस सत्यले उपलब्ध भई गुरु मार्ग रूपले समस्त जगत पालीको निमित्त तत्व प्राप्त गर्नु एघार जीवनको चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर सम अनेकौं शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु यो एघार शीलबाट पनि तपाईँहरूलाई सन्देश प्रवाह गर्न सक्नुहुन्छ त्यो प्रवक्तैमै हो अब सबै संस्थाको त नियम त छ खराखुरु पनि होटलमा बसेर जस्तो त होइन यहाँ चाहिँ आएपछि त्यहाँ छ त्यहाँ बसेका मान्छेहरू छन् स्वयंसेवकहरू उहाँहरूलाई भन्नुपर्छ के उद्देश्यले के कारणले आउनु भएको उहाँहरूको आफ्नो विवरण दिएपछि त्यो काम सोधेर हामीले दिन्छौँ र तपाईँहरू मिडियामा पनि हामी सदा सत्ता पस्न सक्दैनौँ बिहानमा पनि पस्न सक्दैनौँ सबै संस्थाको नियम भन्छु चमत्कारी हुँदै होइन उहाँ त एकदम ज्ञानको कुञ्जदर्शी पनि उहाँ ब्रह्माण्डै थाहा हराएको मान्छे खोज्छ होइन हरा उहाँले त विश्व ब्रह्माण्डको परिवर्तनको लागि भन्नु त प्रत्येक व्यक्ति व्यक्तिको समस्याको समाधानको लागि आउनु भएको होइन नि तपाईँ कहाँ तपाईँको त त्यो तन्त्र मन्त्र धामी धामी जस्तो कुरा गर्नुहुन्छ नौ मैले मात्रै भनेको हो र तपाईँले त्यति बेला आजतकदेखि लिएर बिबिसी सिएनएन अल जजिरा तपाईँ डिस्कभरी च्यानलमा आज पनि हेर्न सक्नुहुन्छ चमत्कार त होइन त्यो त त्यसबाट के देखिन्छ भन्दाखेरि उहाँको मनुष्यको शरीरमा पवित्र परमात्माको आत्मा आएर बसेर उहाँ बाँच्नु सक्नुभएको सामान्य मान्छे त बाँच्नै सक्दैन नि तपाईँ हामी पनि हेरौँ न त बाँच्न सकिन्छ होइन यो तपाईँलाई के उहाँलाई नेताले जस्तो स्पष्टीकरण माग्नु भएन धर्मगुरुलाई उहाँ त संसारमा छ नि त तपाईँहरूको मन मनमा छ अहिले तपाईँले बोध गर्नुभयो भने गुरु तपाईँहरूको मन मनमा छ